Alright, hello everyone. हामी फेरि पनि दराजबाट हेर्नुहुने सबैजना दर्शकको लागि नयाँ वर्कआउट भिडियो लिएर आएको छौँ, फुल बडी वर्कआउट। सो यसमा अगेन तपाईहरुले पहिलाको जस्तै वार्म अप गरिसक्नु भयो होला। सो हामी अब सिधै वर्कआउटमा जाँदैछौँ। सो आज हाम्रो वर्कआउट स्किपिङबाट सुरु हुन्छ। सो मसँग स्किपिङ छैन तै पनि स्किपिङ भन्दा सुन्दाखेरि तपाईलाई अलिक अचम्म लाग्यो होला। सो हामी तर के गर्छौँ भने जस्ट इमेजिन गर्ने कि मसँग रोप छ भनेर हामी जस्ट जम्प गर्ने 30 सेकेन्ड्सलाई। अलराइट, तपाईहरु रेडी हुनुहुन्छ? अलराइट, 3 2 1 एन्ड गो। अलराइट, सो जस्ट तपाईहरुले स्किपिङ छ भनेर सोच्नु अनि स्किपिङ गरेको इमेजिन गरेर 30 सेकेन्ड्सलाई जम्प गर्नु। इन केस तपाईहरुसँग स्किपिङ छ भने इभन बेटर स्किपिङ लिएर गर्दा पनि हुन्छ। सो 30 सेकेन्ड्स। सो हामी हाफ वे आइसक्यौँ, 15 सेकेन्ड्स बाँकी। सो 30 सेकेन्ड स्किपिङ सक्यो। सो हामी अब एउटा कोरको एक्सर्साइज गर्न जाँदैछौँ, रसियन ट्विस्ट। सो हामी त्यसको लागि भुइँमा यसरी बस्ने, खुट्टालाई अगाडि राख्ने, यसरी जिउलाई छोडिदिने, चेस्ट अप राख्ने, कोरलाई टाइट राख्ने अनि जस्ट ट्विस्ट गर्ने। सो यसमा तपाईँले के वेट राख्न सक्नुभयो भने नि हुन्छ, वेट नराखी गर्न पनि सकिन्छ। अलराइट, 3 2 1 एन्ड गो। अलराइट, 40 reps, 2 3 4 5 6 7 8 9 10 11 12 13 15 16 17 सास पुरै फाल्नु, 19 20 21 सोल्डर पुरै झिक्ने, 23 24 25 26 27 30 31 32 33 34 35 36 37 38 39 and 40. Alright, so हाम्रो रसियन ट्विस्ट सक्यो। सो हामी नेक्स्ट वर्कआउट डङ्की किक्स गर्न जाँदैछौँ। त्यसमा तपाईँहरूले यसरी निहुरेर डङ्की किक गर्दा पनि हुन्छ। हामी यसरी 4 हातको खुट्टामा यसरी बसेर अब एउटा खुट्टालाई हामीले एयरमा राखिरहने। सो तपाईँले यहाँ मैले लेफ्ट खुट्टा उचाल्छु, देख्नुहुन्छ होला। सो यो उचालेर मैले के गर्ने, पछाडि जस्ट किक ब्याक गर्ने, माथि सिधैतिर 1 10 reps each side. So रेडी हुनुहुन्छ होला तपाईँहरू? 3 2 1 and go. Alright, kick up, 1 2 3 माथि जाँदा सास फाल्नु, 4 5 6 7 8 सिलिङतिर, 9 and 10. Alright, अर्को साइड, 10 9 8 7 6 5 4 3 2 and 1. Alright, हाम्रो डङ्की किक सक्यो। अब हामी नेक्स्ट वर्कआउट गर्न जाँदैछौँ, स्क्वाट्स। तर हामी अलिकति नयाँ भेरिएसनमा गर्दैछौँ। र सुमो स्क्वाट हामी के गर्छौँ, अलिकति वाइड स्ट्यान्स, वाइड एउटा चौडा, अलिकति तपाईँले नर्मल लिने स्क्वाट भन्दा अलिकति वाइड स्ट्यान्समा बस्छौँ एन्ड देन तल जाने अनि त्यहीबाट माथि उठ्ने। प्रिटी सिम्पल छ। रेडी हुनुहुन्छ? 3 2 1 एन्ड गो। चेस्टलाई माथि राख्ने एन्ड माथि आउँदाखेरि हिपलाई अगाडि पुस गर्नु, 1 2 3 4 साथीलाई माथि नै राख्ने, 5 6 7 8 9 and 10. Alright, so अब हामी पछाडि पोस्टेरियर ब्याकको लागि, पोस्टेरियर चेनको लागि हामी के गर्छौँ, वालमा हामीले कुइनोलाई राख्ने अनि अलिकति लिन गरेर पुस गर्ने। सो कुइनोले अगाडि पुस गरेर पछाडि पुस गरेर हामी अगाडि आउन खोज्ने। सो त्यति भरे पुग्छ, चेस्ट अलिकति अगाडि आउँछ। रेडी हुनुहुन्छ? 3 2 1 एन्ड गो। हामी 10 reps गर्छौँ। यो अलिकति लिन गर्ने, चेस्टलाई पुस गरेर अगाडि ल्याउने, 1 2 3 4 5 6 7 करणको पाता जोड्नु, पछाडि गएर 8 9 and 10. Alright, सो यसमा तपाईँहरूलाई केही पनि इक्विपमेन्ट चाहिँदैन। हामीले पहिला टी सर्टले गर्ने गर्थ्यौँ। सो अब हाम्रो एउटा कोरको एक्सर्साइज छ। हामी प्ल्याङ्क होल्डमा बस्छौँ 30 सेकेन्ड्सलाई। सो प्ल्याङ्क पोजिसनमा बस्ने, खुट्टाले ग्राउन्डलाई पुस गर्ने, सोल्डरको ठ्याक्कै मुनि कुइनो हुनु पर्यो तपाईँहरूको। एन्ड लेट्स गो, 30 सेकेन्ड्स। कोरलाई टाइट राखिरहनु, खुट्टाले ग्राउन्डलाई पुस गरिरहने, ग्लुट्स तपाईँहरूको हिप स्क्विज गर्ने एन्ड होल्ड गरेर बस्ने। त्यसमा नर्मल सास फेर्न खोज्नु, नर्मल हो भनेर सोच्नु, अलिअलि डिस्कम्फर्ट भयो भने सहन खोज्नु
It's a very good exercise for your abdominals. बिस्तारा सास लामो फेर्न सक्नुहुन्छ नर्मली जति राम्रोसँग फेर्न सक्नुहुन्छ नर्मली नै एन्ड डन राइट सो हाम्रो प्ल्याङ्क सक्यो सो लास्टमा हामी एउटा पुश प्याटर्नको एक्सर्साइज गर्दैछौँ त्यसमा नर्मल तपाईँले इन्क्लाइन पुसअप गर्दा पनि हुन्छ एउटा कुनै एलिभेटेड ठाउँमा खुट्टा राखेर गर्दा पनि हुन्छ हामी सबैले गर्न नसक्नु होला त्यही भएर हामी जस्ट एउटा प्लेन एन्ड नर्मल पुसअप गर्दैछौँ सो पुसअप पोजिसनमा बस्ने जिउलाई इन्ट्याक्ट सिधा बनाएर राख्ने 10वटा पुसअप गर्छौँ मलाई 10 9 8 7 6 5 4 3 2 and 1 हाम्रो पुसअप पनि सक्यो एन्ड हाम्रो फुल बडी वर्कआउट पनि सक्यो आजको लागि सो हामी मेबी प्रब्ली हामी नेक्स्ट भिडियोमा भेटौँला फेरि पनि थ्याङ्क यू भेरी मच फर जोइनिङ अस अगेन स्टे होम स्टे फिट